ल है दर्शक वृन्द, हामीसँग चाहिँ नयाँ आइफोन्सहरू आइसकेका छन्। आइफोन 17 प्रो र प्रो म्याक्सको भिडियो त हाम्रो च्यानलमा आइ नै सकेको छ र मसँग चाहिँ यो वर्षको सबैभन्दा सस्तो आइफोन 17 पनि छ। यसपालिको एप्पल इभेन्टमा मलाई चाहिँ सबैभन्दा खतरा लागेको आइफोन 17 प्रो र प्रो म्याक्स होइन के, आइफोन 17 हो। यो फोनमा चाहिँ निकै राम्रो अपग्रेड्सहरू एप्पलले ल्याएको छ। सो यो फोनलाई छिटो छिटो अनबक्स गरेर बाँकी कुरा गरौँ है त। ल सबैभन्दा सुरुमा चाहिँ अब आइफोन 17 को बक्स यस्तो फोरी किन छ भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ भने लिटरली डाँडा काँडा काटेर आएको छ कि पहिरोभित्र छिरेर अनि खनेर निकाल्नु परेको छ, त्यही भएर यस्तो फोर भएको। इन्डियन युनिट हो है बाइ द वे यो सिमवाला। सो यस्तो फोर भएको छ, दुःखले आएको छ कि यो फोन चाहिँ। हामी काल मैले अनबक्स गरेँ है त। यसलाई म उता राखिदिन्छु यार, मलाई हेर मन लागेन यो। ल हामीसँग चाहिँ यहाँ आइफोन 17 रहेको छ दर्शक वृन्द। आइफोन 16 जस्तै कलरमा छ है, धेरै सिमिलर छ। यो अलिकति लाइटर मात्र हो तर डिजाइन चाहिँ भेरी भेरी सिमिलर छ। अनिखेर यसलाई एकछिन यहाँ साइडमा राखिदिएँ मैले। अनि त्यसपछि खासै अनबक्स गर्ने कुरा चाहिँ छैन, यही केबल आउँछ, केबल छ अनि यहाँ सिम इजेक्टर टुल रहेको छ र त्यति नै हो अनबक्सिङको लागि चाहिँ। ओके, सो अब आइफोन 17 प्रो लाइनअपमा चाहिँ जम्मा 3वटा कलर अप्सन्स मात्रै छन् भने आइफोन 17 मा चाहिँ 6वटा कलर अप्सन्स छ कि टोटलमा, र यस्तो मिठो मिठो कलर अप्सन्स छन्। मेरो फेभरेटवाला चाहिँ यो ब्लू कलर नै हो। र ग्लोबली चाहिँ एप्पलले प्राइसिङ चाहिँ सेम नै राखेको छ है, पहिलाको आइफोन 16 जस्तै $799 छ। र गुड न्युज चाहिँ यसपालि 128 GB भेरिएन्ट छैन, 256 GB चाहिँ बेस भेरिएन्ट हो। अब डिजाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ 16 र 17 लाई साइड बाई साइड राखेर हेर्ने हो भने ठ्याक्कै डिफ्रेन्स चाहिँ तपाईँले पत्ता लगाउन सक्नुहुन्न। तर अब नापेरै हेर्ने हो भने चाहिँ हल्का हल्का ठुलो छ आइफोन 17 चाहिँ, किनभने यसमा चाहिँ 6.3 इन्चेसको डिस्प्ले छ। आइफोन 16 मा चाहिँ 6.1 इन्चेसको डिस्प्ले थियो। र राम्रो कुरा चाहिँ यसपालि एप्पलले बेजल्स पनि सानो बनाएको छ। र मेन कुरा त वर्षदेखि एप्पलले आफ्नो बेस भेरिएन्टमा चाहिँ 60 हर्ट्जको रिफ्रेश रेट मात्र दिएको थियो, तर अहिले चाहिँ फाइनली वी हेभ 120 हर्ट्ज रिफ्रेश रेट स्क्रिन बेस आइफोन्समा पनि। सो स्वाइपिङ अनि एप ओपनिङ स्क्रोलिङ चाहिँ यहाँ स्मुथ छ कि जे होस् प्रो र प्रो म्याक्स जस्तै नै छ। इनफ्याक्ट यो सस्तो पर्ने आइफोन 17 को डिस्प्ले महँगो पर्ने आइफोन 17 प्रो जस्तै नै हो कि आइडेन्टिकल छ। 3000 निट्स ब्राइटनेस, दुईटै एलटिपिओ स्क्रिन नै हो अनि एन्टी रिफ्लेक्टिभ कोटिङ पनि छ। सेरामिक शिल्ड 2 ले प्रोटेक्ट गर्छ र खतरा क्वालिटी छ यो दुईटै डिस्प्लेसको। अब स्पिकरको क्वालिटी पनि पहिलाको आइफोन 16 भन्दा चाहिँ अलिकति इम्प्रुभ गरेको छ भनेर एप्पलले भनेको छ। मैले अब एक्ज्याक्टली आइफोन 16 सँग कम्पेयर नै चाहिँ गरेको छैन, तर आइफोन 17 को स्पिकर चाहिँ मजाको लाउड छ, स्पेसली हाइस छ नि, निकै क्रिस्प छ कि यहाँ भोकल्समा बढी फोकस भएको गीतहरू सुन्नुहुन्छ भने चाहिँ दामी नै छ। पर्फर्मेन्समा पनि अपग्रेड गरेको छ यसपालि। A19 चिप राखेको छ एप्पलले, जसले चाहिँ थ्योरेटिकली निकै राम्रो इम्प्रुभमेन्ट ल्याउँछ पहिलाको A18 चिप भन्दा। हुन त अब दुईटै 3nm प्रोसेसमा बनेको चिपसेट्स नै हुन्, तर A19 ले चाहिँ TSMC को अझै एडभान्स N3P नोड प्रयोग गर्छ कि। सो CPU को क्लक स्पिड अलिकति फास्टर छ र यो चिपमा चाहिँ अझै पावरफुल न्युरल एक्सेलरेटर्सहरू छन् जसले चाहिँ AI वर्कलोडलाई अझै एफिसिएन्टली प्रोसेस गर्न मद्दत गर्छ। र GPU को कुरा गर्दाखेरि चाहिँ आइफोन 17 प्रो सिरिजमा चाहिँ 6 कोरको GPU छ भने आइफोन 17 मा चाहिँ 5 कोरको GPU मात्र छ। र मेन कुरा त आइफोन 17 प्रोमा पहिलाको ग्राफाइट शीट्सलाई रिप्लेस गरेर भेपर चेम्बर कुलिङ छ, जुन चाहिँ आइफोन 17 मा स्याडली छैन। तर आइफोन 17 मा चाहिँ तपाईँले 90 FPS गेमिङ सपोर्ट मात्र पाउनुहुन्छ, जुन चाहिँ मैले टेस्ट गर्दाखेरि आई कुड ओन्ली गेट अराउन्ड 80 FPS। सो कम FPS पुश गर्दाखेरि चाहिँ अलिकति कम तातेको महसुस भयो मलाई यो फोन चाहिँ, र गेममा स्टेबिलिटी पनि राम्रो थियो। आइफोन 17 प्रोमा चाहिँ 120 FPS गेमिङ सपोर्ट छ, तर बिकज इट इज पुशिङ मोर FPS हिटिङ चाहिँ हल्का बढी भएको हाम्रो टेस्टमा हामीले पाएको छौँ। अब अझै इन डेप्थ गेमिङ टेस्ट चाहिँ मैले गर्नै बाँकी छ, जुन चाहिँ म मेरो फुल रिभ्यूमा गर्नेछु। सो स्टे ट्युन फर द्याट है त। क्यामेराको कुरा गर्दाखेरि चाहिँ यहाँ आइफोन 17 मा 48 मेगापिक्सलको मेन क्यामेरा छ, जुन चाहिँ पहिलाको जस्तै नै हो, सेम हो। नयाँ भनेको चाहिँ 48 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा हो, जुन चाहिँ प्रो आइफोन्समा भएको वाला नै हो। र इभन सेल्फी क्यामेरा पनि सिमिलर नै हो कि। खालि प्रो आइफोन्स भन्दा भिन्न चाहिँ यहाँ के छ भने आइफोन 17 प्रो सिरिजमा चाहिँ 48 मेगापिक्सलको टेलिफोटो लेन्स छ, 4x अप्टिकल लेन्स, जुन चाहिँ आइफोन 17 मा छैन। यसपालि एउटा एक्स्ट्रा फिचर भनेको चाहिँ यहाँ सेल्फी क्यामेराबाट तपाईँहरूले मल्टी एस्पेक्ट फोटो र भिडियो खिच्न मिल्छ कि। भन्नुको अर्थ चाहिँ पोर्ट्रेट ओरिएन्टेसनमै यसरी राखेर पोर्ट्रेटमा र ल्यान्डस्केप दुईटैमा तपाईँले फोटो भिडियो खिच्न मिल्छ।
यसपालि चाहिँ एप्पलले आफ्नो सबै फोन्सहरूमा स्क्वायर सेन्सर प्रयोग गरेको छ कि जसले गर्दाखेरि फिल्ड अफ भ्यू अटोमेटिकली एडजस्ट हुन्छ सो फोटो र भिडियो खिच्दाखेरि चाहिँ तपाईँले अब ओरिएन्टेसनलाई यतिकै राख्दा हुन्छ कि चेन्ज गरिराख्नु पर्दैन अब एक्चुअल फोटो क्वालिटी चाहिँ आइफोन 17बाट राम्रो नै छ है मेन क्यामेराबाट आइफोनमा चाहिँ युजुअली हुने खालको त्यो वार्म टाइपको कलर रिप्रोडक्सन नै छ फोटोहरूमा सार्पनेस पनि राम्रो छ तर हाइलाइट म्यानेजमेन्ट चाहिँ अलिकति विक लाग्यो मलाई घाम लागेको बेला खिच्दाखेरि चाहिँ इनफ्याक्ट पोर्ट्रेट्स र सेल्फिजमा पनि हाइलाइट म्यानेजमेन्टको अलिकति समस्या देखेँ मैले जुन चाहिँ प्रोबेबली फर्दर अपडेट्सबाट ठिक हुन्छ होला पोर्ट्रेट्स खिच्नको लागि चाहिँ यहाँ मैले अघि नै भने जस्तै टेलिफोटो लेन्स चाहिँ छैन डेडिकेटेडवाला तर 2x अप्सन छ जसले यस प्रकारको फोटोहरू खिच्न सक्छ मैले चाहिँ हल्का आइफोन 17 प्रोसँग पनि कम्पेयर गरी हेरेँ अब डिफ्रेन्स कतिको आउँदो रहेछ भनेर र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि खासै ठुलो डिफ्रेन्स नै आएन कि कलरहरू सिमिलर नै छ अनि सब्जेक्ट फोकसहरू पनि निकै सिमिलर छ सेल्फीमा चाहिँ मैले स्किन टोनमा अलिकति फरक देखेँ अनि हाइलाइट म्यानेजमेन्ट चाहिँ 17 प्रोमा अलिकति बेटर छ तर त्यो बाहेक दि आउटपुट इज अलमोस्ट सिमिलर इभन भिडियोग्राफी साइडमा पनि 4K 30 FPS और 4K 60 FPS फुटेज हेर्नुभयो भने यु क्यान सी कि स्टेबिलाइजेसनहरू धेरै नै सिमिलर छ कि सेल्फी क्यामेराबाट चाहिँ 4K 60 FPSमा रातिको टाइममा खिच्दाखेरि अलि ग्रेनी फुटेज आउँछ तर नर्मल लाइटिङमा डे टाइममा और इभन वेल लिट नाइट टाइममा चाहिँ भिडियोको क्वालिटी टप नच नै छ यहाँ आइफोन 17मा नभएको चाहिँ 4K 120 FPS भिडियो रिकर्डिङ छैन र प्रोरेस पनि खिच्दैन यो फोनले तर अदर देन द्याट द भिडियो क्वालिटी इज रियली गुड एन्ड स्मुथ लास्टली यसपालि ब्याट्री लाइफ र चार्जिङ स्पिड पनि इम्प्रुभ भएको छ पहिलाभन्दा हल्का ठुलो ब्याट्री छ र 40 वाटसम्मको चार्जिङ स्पिड पनि यसले सपोर्ट गर्छ जसले चाहिँ 20 मिनटमा 50% जति चार्ज चाहिँ यो फोनलाई गरिदिन्छ ब्याट्री लाइफ चाहिँ मोडरेट युसेजमा एक दिन जतिको इन्ड्योरेन्स तपाईँले मजाले पाउन सक्नुहुन्छ अलिकति क्यामेरा युज बढी गर्नुभयो अथवा गेमिङ गर्नुभयो भने चाहिँ होल डे अलि टिक्दैन तर गुड न्युज इज आइफोन 17 प्रोमा चाहिँ हल्का ब्याट्री ड्रेनको इस्यु महसुस गरेँ कि मैले फर इक्जाम्पल मैले अलवेज अन डिस्प्ले अन राखेर ओभरनाइट ब्याट्री ड्रेन कति हुँदो रहेछ भनेर टेस्ट गर्दाखेरि चाहिँ आइफोन 17मा 5% जति भयो भने आइफोन 17 प्रोमा चाहिँ 9% जति भएको थियो बट देन अगेन एउटा स्याड कुरा चाहिँ यदि तपाईँ फोनबाट एसएसडी और पीसीमा डेटा ट्रान्सफर गरिराख्नुहुन्छ भने चाहिँ यहाँ तपाईँले अझै पनि USB 2.0 सपोर्ट मात्र पाउनुहुन्छ कि सो अलिकति स्लो हुन्छ यो डेटा ट्रान्सफर process in comparison to the iPhone 17 Pro or Pro Max जसमा चाहिँ तपाईँले USB 3.0 को सपोर्ट पाउनुहुन्छ ओके एभ्रीवान सो हामी चाहिँ यो भिडियोको एन्डमा आइसकेका छौँ र पहिला चाहिँ जहिले पनि मैले अब नयाँ बेस मोडल आइफोन लन्च हुँदाखेरि पुरानो मोडल नै किन्नु सस्तोमा पाइन्छ उस्तै उस्तै त हो नि भन्थे तर अहिले चाहिँ म त्यस्तो भन्दिनँ आइफोन 17 इज अ भेरी गुड अपग्रेड ओभर द आइफोन 16 यहाँ चाहिँ अब स्मुथ 120 हर्ट्जको डिस्प्लेदेखि लिएर बेस 256 GB स्टोरेज छ पर्फर्मेन्स गेमिङ ब्याट्री चार्जिङ सबैमा इम्प्रुभमेन्ट छ इनफ्याक्ट म त आइफोन 17 प्रो पनि साइड बाई साइड चलाइरहेको छु र मलाई खासै ठुलो फरकै लागिरहेको छैन कि एक्सेप्ट फर त्यो 4x क्यामेरा अनि बिल्ड क्वालिटी यसपालि बेस आइफोन 17 इज इन्सेन भ्याल्यु फर मनी सो ओभरअल आइफोन 17 सिरिजको बारेमा चाहिँ तपाईँको के विचार छ तल कमेन्ट्समा हामीलाई भन्न नबिर्सिनु होला एन्ड वाइल युआर देयर प्लिज डु नट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् थ्याङ्क यू सो मच फर वाचिङ